सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिबिटी इन्ट्रान्स एक्जाममा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 17 रहेको छ। यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ प्लेलिस्टमा। सो हेर्नु आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसनमा रहेको छ द एटलान्टिक ओसियन इज ड्यास बिगेस्ट ओसियन। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ द। क्वेसन नम्बर 2 मा भनेको छ राम इज एक्युज ड्यास थेफ्ट। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ अफ। क्वेसन नम्बर 3 मा भनेको छ बिफोर द पुलिसम्यान केम द थिफ ड्यास। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ ह्याड रन अवे। क्वेसन नम्बर 4 मा भनेको छ हली डज नट ड्यास हार्ड। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ स्टडी। क्वेसन नम्बर 5 मा भनेको छ आई हेभ बिन इन्गेज्ड ड्यास 6 मन्थ्स। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 4। क्वेसन नम्बर 6 मा भनेको छ द राइटर एन्ड द एडिटर ड्यास गन। यसको राइट आन्सर अप्सन नम्बर बी रहेको छ जो रहेको छ ह्याभ। त्यसैगरी क्वेसन नम्बर 7 मा भनेको छ समवान टोल्ड द स्टुडेन्ट्स अ स्टोरी इट सिम्स ड्यास। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ द स्टुडेन्ट्स वे टोल्ड अ स्टोरी। त्यसैगरी क्वेसन नम्बर 8 मा भनेको छ माई फादर टोल्ड मी द्याट ड्यास। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस। क्वेसन नम्बर 9 मा भनेको छ द एक्टिभ फर्म अफ बाई हुम वाज इट ब्रोकन इज ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ हु ब्रोक इट। क्वेसन नम्बर 10 मा भनेको छ ही सेड अनेस्टली ड्यास बेस्ट पोलिसी। यसको राइट आन्सर अप्सन नम्बर 10 अप्सन नम्बर ए रहेको छ जो रहेको छ इज। क्वेसन नम्बर 11 मा भनेको छ ही वेन्ट टु इङ्ल्यान्ड इन अदर द्याट ही ड्यास अ जर्नलिस्ट। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ जो रहेको छ मेबी। क्वेसन नम्बर 12 मा भनेको छ सिगरेट्स स्मोकिङ इज इन्जुरियस ड्यास हेल्थ। यसको राइट आन्सर अप्सन नम्बर सी रहेको छ जो रहेको छ 4। क्वेसन नम्बर 13 मा भनेको छ द टिचर वाज राइटिङ नोट्स विल द स्टुडेन्ट्स ड्यास देम डाउन। र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ वेल टकिङ। त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई भनेको छ आई टोल्ड हिम द्याट मेयर ड्यास थ्रु द टाउन नेक्स्ट विक। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ वुड पास। क्वेसन नम्बर 15 मा भनेको छ माई मदर गट मी ड्यास इन द किचन। र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ टु वर्क। क्वेसन नम्बर 16 मा भनेको छ मिसेस इन्द्रा इज ड्यास अनरेबल टिचर। र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ एन। क्वेसन नम्बर 17 मा भनेको छ सी एराइभ्ड हियर ड्यास 16 डिसेम्बर 2004। र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ अन। त्यसै गरी क्वेसन नम्बर 18 मा हामीलाई सोधेको छ द प्रिन्सिपल फोरबेड हिज स्टुडेन्ट्स ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ टु स्मोक। क्वेसन नम्बर 19 मा भनेको छ टेक द अम्ब्रेला इट ड्यास आउटसाइड। र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ इज रेनिङ। क्वेसन नम्बर 20 मा भनेको छ 2000 रुपिज ड्यास अ लार्ज एमाउन्ट फर देम। र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ इज। क्वेसन नम्बर 21 मा भनेको छ वी जेनरली ड्यास टु स्कुल इन द मर्निङ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ गो। क्वेसन नम्बर 22 मा भनेको छ नो वान इन्भाइट्स हर अल्सो क्यान बी सेड ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ सी इज नट इन्भाइटेड। क्वेसन नम्बर 23 मा भनेको छ इफ आई वेयर अ टिचर आई ड्यास पनिस स्टुडेन्ट्स। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वुड। क्वेसन नम्बर 24 मा भनेको छ फुड इज बिङ प्रिपेयर्ड बाई माई सिस्टर द्याट इज टु से ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ माई सिस्टर इज प्रिपेयरिङ फुड। क्वेसन नम्बर 25 मा भनेको छ इफ इट्स रेन्स आई ड्यास एट होम। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ स्याल स्टे। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ राम ड्यास हिज प्रब्लम सल्भ बाई मी। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ गट। क्वेसन नम्बर 27 भनेको छ वी प्लेड कार्ड्स अन्टिल 10 o'clock ड्यास नाइट। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो रहेको छ एट। क्वेसन नम्बर 28 मा भनेको छ सी वुड भिजिट अल द भिलेजर्स अफ नेपाल इफ सी ड्यास द प्राइम मिनिस्टर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वेयर। क्वेसन नम्बर 29 मा भनेको छ क्लास ड्यास एट 6 o'clock डेली। र यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी जो रहेको छ बिगन्स। क्वेसन नम्बर 30 मा भनेको छ दे हेभ बिन स्टडिङ इन दिस स्कुल ड्यास 2004। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ सिन्स। त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई सोधेको छ अ स्टोन ड्रप फ्रम द टप अफ अ टावर अफ हाइट 8 मिटर टेक्स ड्यास सेकेन्ड्स टु रिच द ग्राउन्ड।
यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ टी इज इक्वल टु √2h/g। क्वेसन नम्बर 32 मा भनेको छ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सेन्टर अफ द अर्थ इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 0। त्यसैगरी क्वेसन नम्बर 33 मा भनेको छ डेन्सिटी अफ 4 सब्स्टेन्सेस ए बी सी एन्ड डी आर 11 ग्राम पर सेन्टिमिटर क्यूब, 8 ग्राम पर सेन्टिमिटर क्यूब, 0.99 ग्राम पर सेन्टिमिटर क्यूब and 0.8 gram per centimeter cube respectively. Which substance will have the least volume of equal mass for all are taken? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो ए सब्स्टेन्स ए। क्वेसन नम्बर 34 मा भनेको छ वाटर एट 4 डिग्री सेल्सियस टेकन इन अ ग्लास व्हेन कुल्ड अप टु 1 डिग्री सेल्सियस द लेभल अफ वाटर ड्यास र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ इन्क्रिजेज। त्यसैगरी क्वेसन नम्बर 35 मा भनेको छ वाट एम्पियर फ्युज इज रिक्वायर्ड टु अपरेट अ हिटर अफ 1 किलोवाट आवर इन 220 भोल्टेज लाइन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 5 एम्पियर। क्वेसन नम्बर 36 मा भनेको छ द कोड अफ ट्रान्सफर्मर इज लेमिनेटेड ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ टु रिड्युस द लस अफ द इनर्जी इन द फर्म अफ हिट अक्रस द ट्रान्सफर्मर। क्वेसन नम्बर 37 मा भनेको छ what is the unit of a specific heat gravity or relative density र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ has no unit। त्यसैगरी क्वेसन नम्बर 38 मा हामीलाई सोधेको छ हाइड्रोमिटर वर्क्स अन्डर द फ्लोइङ प्रिन्सिपल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो रहेको छ प्रिन्सिपल अफ फ्लोटेसन। क्वेसन नम्बर 39 मा भनेको छ 1 किलोवाट आवर इज इक्वल टु ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 3.6 × 10⁻110 जुल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ जो रहेको छ 3.6 × 106 जुल। क्वेसन नम्बर 40 मा भनेको छ द सन प्रोड्युसेस लार्ज अमाउन्ट अफ हिट एन्ड लाइट इनर्जी कन्टिन्युअसली ड्यू टु ड्यास टेक्स द्याट प्लेस इन इट्स कोर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ न्युक्लियर फ्युजन। क्वेसन नम्बर 41 मा भनेको छ अन व्हिच फ्याक्टर डज अफ थ्रस्ट एक्सटेन्डेड बाई लिक्विड डिपेन्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ अल अफ द एबोभ। त्यसैगरी क्वेसन नम्बर 42 मा हामीलाई सोधेको छ इफ 6000 जूल अफ हिट एडेड टु 20 ग्राम अफ वाटर एट 25 डिग्री सेल्सियस वाट विल बी इट्स टेम्परेचर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 96.428 डिग्री सेल्सियस। त्यसैगरी क्वेसन नम्बर 43 मा भनेको छ अर कर्क इज फ्लोटिङ विथ इट्स सम पार्ट आउट अफ द वाटर एन्ड सम पार्ट इन द वाटर सोन इन द गिभन फिगर इन दिस कन्डिसन ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अल अफ द एबोभ। त्यसैगरी क्वेसन नम्बर 44 मा हामीलाई भनेको छ according to the table which metal will have make deeper hole in the wax slab if equal mass of all 4 balls heated the temperature 100 degree celsius and kept on wax slab र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ सब्स्टेन्स ए। क्वेसन नम्बर 45 मा भनेको छ which of the following substances freezes from bottom र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ घी। क्वेसन नम्बर 46 मा भनेको छ how much current flows in the circuit if two resistors 6 ohm meter and 4 ohm connected to the parallel supplied with potential difference 12 volts र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 5 एम्पियर। त्यसैगरी क्वेसन नम्बर 47 मा भनेको छ if the distance between the two bodies is reduced to half the force of attraction between them dash र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ इन्क्रिजेस 4 टाइम्स। क्वेसन नम्बर 48 मा भनेको छ फ्लेमिङ राइट ह्यान्ड रुल इज युज टु फाइन्ड द डाइरेक्सन अफ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ इन्ड्युस्ड करेन्ट। क्वेसन नम्बर 49 मा भनेको छ विच अफ द फ्लोइङ इज भ्याक्टर क्वान्टिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ वेट। क्वेसन नम्बर 50 मा भनेको छ द इलेक्ट्रोनिक कन्फिगरेसन अफ पोटासियम इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1s2 2s2 2p6 3s2 3p6 4s1। त्यसैगरी क्वेसन नम्बर 51 मा भनेको छ द मास अफ 4 मोल्स अफ एमोनियम सल्फेट इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 528 ग्राम। त्यसैगरी क्वेसन नम्बर 52 मा भनेको छ ब्याकलाइट इज एन एक्जाम्पल अफ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो रहेको छ थर्मोसेटिङ प्लास्टिक। त्यसैगरी क्वेसन नम्बर 53 मा सोधेको छ एक्युरेजिया इज अ मिक्सचर अफ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3 parts of dilute HCl and 1 part of dilute HNO3।
त्यसैगरी क्वेशन नम्बर 54 मा भनेको छ Ca++ has dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 18 इलेक्ट्रोन्स। क्वेशन नम्बर 55 मा भनेको छ साइन्टिफिक नेम अफ ह्युमन बिइङ इज dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ होमो सेपियन्स। क्वेशन नम्बर 56 मा भनेको छ डेभलपमेन्ट अफ स्पिन्डल फाइबर्स टेक्स प्लेस इन dash स्पिन्डल फाइबर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ प्रोफेज। क्वेशन नम्बर 57 मा भनेको छ लिव्स अफ जेरोफाइटिक प्लान्ट एन्ड मोडिफाइड इन्टु थर्न्स ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ टु रिड्युस ट्रान्सपिरेसन। त्यसैगरी क्वेशन नम्बर 58 मा भनेको छ when two individuals differ in their external appearance but similar in their genetic composition are called dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ जेनोटाइप। क्वेशन नम्बर 59 मा भनेको छ द मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ एन्डोसियम। क्वेशन नम्बर 60 मा भनेको छ अक्टोपस बिलोङ्स टु व्हिच अफ द फ्लोइङ फाइलम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ मलुस्का। क्वेशन नम्बर 61 मा भनेको छ द साइज अफ द भाइरस इज ड्याश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 30 नैनोमिटर टु 300 नैनोमिटर। त्यसैगरी क्वेशन नम्बर 62 मा भनेको छ 1 लाइट इयर इज इक्वल टु ड्याश यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 9.46 × 10⁻15 मिटर। क्वेशन नम्बर 63 मा भनेको छ ह्युमन बिइङ्स इभल्भ इन द ड्याश पिरियड अफ द अर्थ हिस्ट्री र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ प्लेस्टोसिन। त्यसैगरी क्वेशन नम्बर 64 मा भनेको छ द ग्रीन हाउस ग्यास इज ड्याश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ कार्बन डाइअक्साइड। त्यसैगरी क्वेशन नम्बर 65 मा सोधेको छ व्हिच अफ द फ्लोइङ इज कन्स्टेलेसन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ओरियन। त्यसैगरी क्वेशन नम्बर 66 मा सोधेको छ द मार्क प्राइस अफ अ वाच इज 640 रुपिज व्हाट इज द सेलिङ प्राइस इफ डिस्काउन्ट इज 15% इज अलाउड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ₹544। क्वेशन नम्बर 67 मा भनेको छ अ म्यान पेड ₹118 अफ इन्कम ट्याक्स एट द रेट अफ 0.5 पैसा पर रुपी व्हाट इज हिज इन्कम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 23,600। क्वेशन नम्बर 68 मा भनेको छ इफ द कोस्ट अफ नाइट ओरेन्जेस इज इक्वल टु द 15 बनानाज द कोस्ट अफ 10 बनानाज इज इक्वल टु द कोस्ट अफ 3 मैंगोज देन हाउ मेनी ओरेन्जेस कस्ट एज मच एज 20 मैंगोज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 10। क्वेशन नम्बर 69 मा भनेको छ ₹600 इज इन अ ब्याग इफ द रेसियो अफ रुपी मोहर एन्ड सुकी आर इन द रेसियो अफ 3:4:12 फाइन्ड द नम्बर अफ सुकी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 900। त्यसैगरी क्वेशन नम्बर 70 मा भनेको छ इफ ए एन्ड बी क्यान फिनिश अ पिस अफ वर्क इन 10 days बी अलोन टेक्स 15 days टु फिनिश इट इन हाउ मेनी डेज ए क्यान फिनिश द सेम वर्क यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 30 days। क्वेशन नम्बर 71 मा भनेको छ अकॉर्डिङ टु कम्पाउन्ड इन्ट्रेस्ट सीए इज अमाउन्ट आर इज रेट इन्ट्रेस्ट फर एनम एन्ड टी इज टाइम एन्ड पी इज द प्रिन्सिपल देन व्हाट इज द भ्यालु अफ सीए इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ पी ब्राकेट 1 + r/100t। क्वेशन नम्बर 72 मा भनेको छ राम पर्चेज अ बाइसाइकल इन ₹5,000 एन्ड ही सोल्ड ₹3,645 आफ्टर युजिङ 3 years देन फाइन्ड द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 10%। त्यसैगरी क्वेशन नम्बर 73 मा हामीलाई सोधेको छ The population of a village was 15,000 few years ago. The present population is 90,965. If the population growth rate at 10%, how many years ago was the population 15,000? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3 years। क्वेशन नम्बर 74 मा भनेको छ अ कम्पनी मेक्स अ प्रॉफिट अफ ₹250,000 per month. At the end of the year, it distributes 5% of its profit to the bonus of his 20 सर्भिस होल्डर फाइन्ड द बोनस अमाउन्ट रिसिभ बाई इच सर्भिस होल्डर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ ₹625। त्यसैगरी क्वेशन नम्बर 75 मा हामीलाई सोधेको छ द सिम्पल इन्ट्रेस्ट अन द सर्टेन प्रिन्सिपल इज 1/5 अफ द अमाउन्ट इन 5 years फाइन्ड द रेट इन्ट्रेस्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 5%। क्वेशन नम्बर 76 मा भनेको छ इफ सेट इज इक्वल टु एबीसी देन हाउ मेनी पोसिबल सबसेट्स क्यान बी फर्मड फ्रम ए यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 8। क्वेशन नम्बर 77 मा हामीलाई सोधेको छ
What numbers when increased by 40% becomes 28? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 20। त्यसै गरी क्वेसन नम्बर 78 मा भनेको छ द मार्क प्राइस अफ अ वाच इज ₹1600 if discount is allowed and 10% VAT is added to its price becomes 1320. Find the discount percentage. यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 25%। क्वेसन नम्बर 79 मा भनेको छ द प्रोबेबिलिटी अफ सल्भिङ म्याथमेटिकल प्रब्लम बाई टू स्टुडेन्ट्स ए एन्ड बी आर 1/3 and 1/4 respectively. If the problem is given to the both students, then what will be the probability of solving? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 7/12। त्यसै गरी क्वेसन नम्बर 18 मा सोधेको छ A card is drawn from a pack of 52 cards and a dice is thrown once. Determine the probability of getting a card king as well as 6 on the dice. यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1/78। क्वेसन नम्बर 81 मा भनेको छ when a letter is chosen at random from the word mathematics, what is the probability of getting T? यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2/11। त्यसै गरी क्वेसन नम्बर 82 मा हामीलाई सोधेको छ which are the factors of x4 plus x square y square plus y4? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ x square plus xy plus y square x square minus xy plus y square। त्यसै गरी क्वेसन नम्बर 83 मा भनेको छ which is the formula of a plus b whole square? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ a minus b को whole square plus 4ab। त्यसै गरी क्वेसन नम्बर 84 मा भनेको छ if a plus 1/a is equal to 2, then what is the value of aq plus 1/aq? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2। त्यसै गरी क्वेसन नम्बर 85 मा भनेको छ what is the duplicate ratio of 4/5? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 16/625। क्वेसन नम्बर 86 मा भनेको छ what are the roots of quadratic equation x square minus 4x plus 4 is equal to 0? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 87 मा भनेको छ सिम्प्लिफाई भनेको छ 1/1 minus a minus c plus 1/b minus cb minus a plus 1/a minus c minus b। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 0। त्यसै गरी क्वेसन नम्बर 88 मा हामीलाई सोधेको छ इन द एडजोइनिङ डायग्राम व्हाट डज एडी डिनोट? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मेडियन। क्वेसन नम्बर 89 मा भनेको छ इन द एडजोइनिङ फिगर एबीसीडी इज अ साइक्लिक क्वाड्रिलेटरल इफ एंगल बीएडी इज इक्वल टु 60 डिग्री व्हाट इज द भ्यालु अफ y? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 60 डिग्री। क्वेसन नम्बर 90 मा भनेको छ इन द गिभन फिगर AB is the diameter and O is the center of the circle. If AC is equal to 6 cm, BC is equal to 8 cm, then what will be the measure of OC? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 5 सेन्टिमिटर। यसको एन्सर 5 सेन्टिमिटर। र त्यसै गरी क्वेसन नम्बर 91 मा भनेको छ व्हाट इज द कोड पासिङ थ्रु द सेन्टर अफ द सर्कल? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ डायमिटर। क्वेसन नम्बर 92 मा भनेको छ in a triangle ABC is equal to A is equal to 4 cm, B is equal to 3 cm and angle C is equal to 30 degree. What will be the area of triangle ABC? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3 सेन्टिमिटर स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 93 मा हामीलाई सोधेको छ in a class there are 15 students of 16 years old and 14 students of 17 years old and 16 students of 18 years old. What will be the model age of the class? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 18 years old। क्वेसन नम्बर 94 मा भनेको छ द कोस्ट अफ कार्पेटिङ अ रुम एट ₹50 पर स्क्वायर मिटर इज ₹1000। वाट विल बी द ब्रेथ अफ द रुम इफ इट्स लेन्थ इज 5 मिटर? यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 4। त्यसै गरी क्वेसन नम्बर 95 मा भनेको छ फाइन्ड द भोल्युम अफ पिरामिड ह्याभिङ बेस एरिया 27 सेन्टिमिटर स्क्वायर एन्ड हाइट 10 सेन्टिमिटर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 90 सेन्टिमिटर क्युब। क्वेसन नम्बर 96 मा भनेको छ फाइन्ड द टोटल सर्फेस एरिया अफ क्रस सेक्सन अफ द जोइनिङ डायग्राम। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 9000 सेन्टिमिटर क्युब। त्यसै गरी क्वेसन नम्बर 97 मा भनेको छ हाउ मेनी स्टोन्स अफ भोल्युम 240 सेन्टिमिटर क्युब विल बी रिक्वायर्ड टु कन्स्ट्रक्ट अ वाल अफ 15 मिटर इन्टु 80 मिटर इन्टु 20 सेन्टिमिटर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 100000। क्वेसन नम्बर 98 मा भनेको छ इफ a/2 इज इक्वल टु b/3 व्हाट इज द भ्यालु अफ 6a - 4b? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 0।
त्यसैगरी क्वेशन नम्बर 99 मा भनेको छ if x minus 8 x minus 6 6 8 10 x plus 2 14 are in ascending order and the third quartile is 12 find the first quartile र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 4 क्वेशन नम्बर 100 मा भनेको छ from the given ogive curve how many students obtain less than 50 marks यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 60 साथीहरु भिडियो राम्रो लाग्यो भने लाइक गर्नु शेयर गर्नुहोस् र अझै पनि यस्तो मोडल क्वेशन हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ थ्यांक्स फर वाचिङ